भिजियो आज न मजाले। अब चाहिँ हामी यहाँबाट जान्छौँ। आज चाहिँ छुट्टीको दिन, डे अफ, त्यही भएर चाहिँ अब एकछिन घरबाट हावा खानलाई कतै घुम्न जाऊँ भनेर निस्केको। अब हुन चाहिँ ब्रिस्बेन जाने भनेर निस्केको हो। अब पानी पर्ने, घाम लाग्ने यस्तो वेदर छ। अब लेट्स सी हाम्रो डेस्टिनेसन कहाँ हुन्छ। ओके लेट्स गो। सुरु भयो। अब जाँदैछौँ बाटोमा। अन द वे हेर्नुहोस् न, अब यो चाहिँ अलिकति 2 बज्न आँट्यो नि त, त्यही भएर अलिक जाम छ, ट्राफिक जाम हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यस्तै जाममा बस्दै बस्दै कतिखेर पुगिन्छ, लेट्स सी। ब्रिस्बेन आइपुगेको हेर्नु है, यस्तो पानी परिरहेको रहेछ, यस्तो पानी परिरहेको रहेछ, भिज्दै भिज्दै। भगवान् यस्तो पानी परिरहेको छ, भिज्दै भिज्दै भिज्दै। ओ माई गॉड। भिजियो आज न मजाले भिजियो आज चाहिँ। पानी झमझम परिरहेको छ, यस्तो बेलामा घुम्न आइएछ। वेदर त हेरेर आएको, त्यही पनि रोकिन्छ कि भन्ने आश थियो, यस्तो भयो। हामी चाहिँ ब्रिस्बेन सिटी आइपुग्यौँ। आउँदा आउँदै साथीहरू पनि भेट भयो, हाम्रो साथीभाइ भेट्यो। अब यात्रा सुरु हुँदैछ। साथीहरू भेट भयो हाम्रो चाहिँ यहाँ है। अब यस्तो पानी परेर अहिले चाहिँ अलि रोकिएको छ। अब हेरौँ, लेट्स सी। मलाई त म एक्लै त के खिच्नु। अब चाहिँ वेदर अलिक सफा हुँदैछ, अलिक क्लियर हुँदैछ हाम्रो मौसम। पानी चाहिँ रोकियो, अब यत्तिकै भयो हुन्थ्यो। घाम पनि नलागोस्, पानी पनि नलागोस्, जति भिज्नु भिजियो है। लेट्स सी हाउ वी विल गो। अब चाहिँ बल्ल वेदर अलिक सफा हुँदैछ। अब चाहिँ हामी फेरी चढ्न जाँदैछौँ। ब्रिस्बेन आएपछि फेरी नचढ्ने त कुरै हुँदैन। ओके yes we are going now साउथ बैंक जाँदैछौँ। अब चाहिँ हामी फेरीमा टक्क। लेट्स गो। चाहिँ हामी जाँदैछौँ फेरीमा टक्क। बाहिर बस्ने हो, बाहिर टक्क भ्यू हेर्दै जाने हो। यहाँ पानी परे पनि परोस्, जानेमा त बाहिर बस्ने। हाम्रो चाहिँ आज बर्थडे बोयसँग भेट भयो, हिँड्ने रास्ता। ह्याप्पी बर्थडे टु यु। सरप्राइज बर्थडे दिन आयो। हाम्रो चाहिँ फेरि हिँडिसकेको छ। अब चाहिँ हामी फेरीबाट निस्क्यौँ। अब हिँड्दैछौँ हामी, अब घुम्न जाँदैछौँ अलिअलि सिटी। यो चाहिँ ब्रिस्बेन सिटी हो। यो चाहिँ एकदमै फोटो खिच्ने ठाउँ हो। यहाँ चाहिँ ब्रिस्बेन लेखेको छ, यही हो मान्छेहरू एकदम फोटो खिच्ने है। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यसरी ब्रिस्बेन लेखेको छ। टक्क यहाँ फोटो खिच्नुहुन्छ मान्छेहरूले। हाम्रो साथीहरू गइसक्नु भएको छ फोटो खिच्नलाई। ल अब चाहिँ यहाँको फोटो सुट सक्यो। फेरि पानी पर्न थाल्यो। अब छिट्टाउँदैछ फेरि पानी। अब हेर्नु के हुन्छ। अब लगभग घुमे पनि भ्याइसक्यो। म
त्यहाँ फोटोसुटहरू गऱ्यौँ फोटोसुट गरेको चाहिँ भ्लग गराउनु बिर्सेछ त्यहाँ चाहिँ अटोमेटिकल्ली स्टुडियो थियो अनि त्यहाँ थिचेर अनि फोटो खिच्न मिल्ने थियो एकदमै राम्रो फोटो आएको छ म घरमा गएर देखाउँछु अहिले त्यहाँभित्र छ एकदम यहाँ जापानिज चिकन करी एन्ड राइस खाना आँट्दैछौँ यहाँनिर फ्रुट केक छ है टक्क परेको यो चाहिँ बर्थडे बोय ह्याप्पी बर्थडे टु यु चियर्स टु द न्यू इयर यो चाहिँ जापानिज डिस हो बट आई डोन्ट नो वाट इट इज wanna try this too I'm just थाहा भएन मलाई करी एन्ड राइस यो चाहिँ करी यो चाहिँ चिकनमा कराकी सो उज्यालो थियो अब चाहिँ अन्धकार भइसकेको छ बाहिर 6:22 भयो यहाँ चाहिँ यस्तो भएको छ ब्रिस्बेनको नाइट भ्यू ओ माई गॉड व्हाट इज दिस एन्ड पानी पर्न स्टार्ट हुँदैछ अब चाहिँ हामी घर जान आँटेको नाइट टाइम यहाँ आइसक्रिमहरू लिएँ अब आइसक्रिम खाने एन्ड फिनिस हामी चाहिँ यहाँनिर ठ्याक्क क्रिसमस ट्री भएको ठाउँ आइपुग्यौँ क्रिसमस ट्री चाहिँ यस्तो लगाएको छ ब्रिस्बेनमा इट्स भेरी नाइस हेर्नुहोस् यहाँनिर चाहिँ यसरी प्रोजेक्टर लगाएर यहाँ वालमा चाहिँ यसरी स्टार्ट भयो ब्रिस्बेनको सिटीमा ओके यहाँनिर चाहिँ यसरी प्रोजेक्टर लगाएर यहाँनिर यो चाहिँ पासपोर्ट लिने ठाउँ हो खासमा है अस्ट्रेलियन पासपोर्ट लिने ठाउँ यहाँनिर चाहिँ क्रिसमस इन ब्रिस्बेन भनेर लेखेको हुन्छ कस्तो दामी देखेछ वाउ अब चाहिँ हामी यहाँबाट जान्छौँ ब्रिस्बेनको यात्रा यति नै रह्यो लास्टमा आइसक्रिम हेऱ्यौँ अब हामी यहाँबाट जान्छौँ सी यू बाई बाई ए बाई बाई ब्रिस्बेन नाउ वी गोइङ पानी पर्न थाल्यो हेलो पानी पर्यो अब हामी जाँदैछौँ स्नोफल जस्तै भएछ स्नोफल भइरहेछ अस्ट्रेलियामा